नमस्कार साथीहरू, आजको यस भिडियोमा एनइपी क्लास 12 2081 सालको रिजल्ट आउने डेट नजिकिँदैछ। आजको यस भिडियोमा एनइपी क्लास 12 को रिजल्ट आइसकेपछि आफ्नो मोबाइल फोन, ल्यापटप वा कम्प्युटरबाट अनलाइन मार्कसिट सहित कसरी चेक गर्ने र एसएमएसबाट एनइपी क्लास 12 को रिजल्ट चेक गर्ने तरिका सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सन होला। एनइपी क्लास 12 को रिजल्ट आइसकेपछि आफ्नो ल्यापटप कम्प्युटरबाट चेक गर्नको लागि सबैभन्दा पहिले तपाईहरुले गुगलमा जानु पर्ने हुन्छ। जस्तै यसमा जान्छ म गुगलमा आएको छु। गुगलमा आइसकेपछि यसमा सर्च गर्नुपर्ने हुन्छ। जस्तै यसमा जान्छ सजिलैसँग www.nab.np.result भनेर तपाईहरु सजिलैसँग गुगलमा आएर सर्च गर्न सक्नुहुन्छ। यही तरिकाबाट आफ्नो मोबाइल फोनबाट गुगलमा गएर अथवा कुनै ब्राउजरमा गएर सजिलैसँग सर्च गर्न सक्नुहुन्छ। यही प्रोसेसबाट आफ्नो मोबाइल फोनबाट मार्कसिट सहित चेक गर्न सक्नुहुन्छ। अब सर्च गरिसकेपछि सुरुको वेबसाइटमा टच गर्नुपर्ने हुन्छ। जस्तै यसमा जान्छ मैले सुरुको वेबसाइटमा टच गरेको छु। टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खोल्छ। अब तपाईँहरू सजिलैसँग यसमा आफ्नो क्लास 12 को सिम्बल नम्बर र तपाईँहरू डेट अफ बर्थ राखेर सजिलैसँग तपाईँहरू रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। जस्तै त्यसको लागि तपाईँहरूले यसमा जान्छ सिम्बल नम्बर भनेको छ, यसमा आफ्नो सिम्बल नम्बरलाई राख्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि यसमा जान्छ मैले एउटा सिम्बल नम्बर राखेको छु। जस्तै तपाईँहरू इजी भनेर यसमा जान्छ इक्जाम्पल पनि दिएको छ। अब तपाईँहरू सजिलैसँग आफ्नो डेट अफ बर्थ राख्न सक्नुहुन्छ। जस्तै यसमा जान्छ डेट अफ बर्थ भनेको छ, यसमा जान्छ इक्जाम्पलको लागि यसमा दिएको हुन्छ। जस्तै यसमा जान्छ मन्थ, त्यसै गरी सुरुमा इयर राख्नुपर्ने हुन्छ, त्यसपछि यसमा जान्छ मन्थ राख्नुपर्ने हुन्छ, त्यसपछि डे राख्नुपर्ने हुन्छ। जस्तै यसमा जान्छ म राखेर देखाउनु गरेको छु। जस्तै यसमा जान्छ मैले यसमा राखेको छु। जस्तै तपाईँहरूको यसमा जान्छ 7 महिना छ भने 07 गर्नुपर्ने हुन्छ, 5 महिना छ भने 05 गर्नुपर्ने हुन्छ। यसमा मन्थमा तपाईँहरूले डे पनि त्यसै गरी राख्न सक्नुहुन्छ। जस्तै 6 छ भने 06, त्यसै गरी 3 छ भने 03, 10 भन्दा तल छ भने त्यसरी राख्न सक्नुहुन्छ। यसमा जान्छ मन्थ र आफ्नो डेलाई यसमा जान्छ मैले यसमा राखेको छु। राखिसकेपछि तपाईँहरूले सबमिटमा टच गर्नुपर्ने हुन्छ। सबमिटमा टच गर्नुहोला। सबमिटमा टच गरिसकेपछि तपाईँहरू सजिलैसँग क्लास 12 को रिजल्ट मार्कसिट सहित त्यसमा हेर्न सक्नुहुन्छ। कुन विषयमा कति जिपी आयो, टोटल जिपी कति आयो, प्र्याक्टिकल मार्क कति आयो, तपाईँहरूले कति कुन ग्रेड ल्याउनु भयो सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसै गरी यो तरिकाबाट तपाईँहरू अनलाइनबाट आफ्नो रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। अब तपाईँहरूले एसएमएसबाट चेक गर्नको लागि जस्तै म तपाईँहरूलाई यसमा जान्छ गुगलमा आएर जानकारी दिन गरेको छु। जस्तै यसमा जान्छ म गुगलमा आएको छु। गुगलमा आइसकेपछि यसमा जान्छ मैले यसमा जान्छ एनइपी क्लास 12 यसमा जान्छ चेक बाई एसएमएस भनेर, रिजल्ट चेक बाई एसएमएस भनेर यसमा राखेको छु। राखिसकेपछि यसमा सु गरेको छ। जस्तै यसमा जान्छ तपाईँहरू सजिलैसँग यसमा जान्छ आफ्नो मोबाइलको यसमा जान्छ एसएमएस बक्समा गएर तपाईँहरूले यसमा 16:01 तपाईँहरूले टाइप एनइबी तपाईँहरूले क्यापिटलमा टाइप गरेर आफ्नो सिम्बल नम्बर स्पेस आफ्नो सिम्बल नम्बर राखेर तपाईँहरू सजिलैसँग चेक गर्न सक्नुहुन्छ। जस्तै यसमा जान्छ म मोबाइल स्क्रिनबाट तपाईँहरूलाई जानकारी दिन गरेको छु। यसमा सक्नुहुन्छ यसमा सक्छ म मोबाइलबाट एसएमएसद्वारा म क्लास 12 को रिजल्ट चेक गर्न गइरहेको छु। त्यसको लागि तपाईँहरूले आफ्नो मोबाइल फोनको एसएमएस बक्समा जानुपर्ने हुन्छ। एसएमएस बक्समा जानुहोला। एसएमएसमा गइसकेपछि तपाईँहरूले न्यू एसएमएसमा जानुपर्ने हुन्छ। त्यसमा गएर तपाईँहरू सजिलैसँग यसमा टाइप गर्न सक्नुहुन्छ 16:01 भनेर यसरी टाइप गर्नुहोला। टाइप गरिसकेपछि यसमा सक्छ यसमा तपाईँहरूले सजिलैसँग पठाउन सक्नुहुन्छ एसएमएस। त्यसको लागि तपाईँहरूले यसमा सक्छ टाइप गर्नुपर्ने हुन्छ। यसरी मेसेज बक्समा आइसकेपछि तपाईँहरूले सजिलैसँग 16:01 तपाईँहरूले तलपट्टि सक्छ एनइबी क्यापिटलमा लेखेर तपाईँहरू सजिलैसँग स्पेस गरेर तपाईँहरू सजिलैसँग यसमा आफ्नो यसमा सँग सिम्बल नम्बर राख्न सक्नुहुन्छ। सिम्बल नम्बर राखेर तपाईँहरू सजिलैसँग यसलाई सेन्ड गर्नु होला। सेन्ड गरिसकेपछि तपाईँहरूलाई सजिलैसँग एसएमएस रिप्लाई आउँछ। तपाईँहरू यो तरिकाबाट एनइबी क्लास 12 को रिजल्ट तपाईँहरू सजिलैसँग एसएमएसद्वारा थाहा पाउन सक्नुहुन्छ। आफ्नो कति जिपी आयो, कुन विषयमा कति जिपी आयो सजिलैसँग हेर्न सक्नुहुन्छ। साथीहरू यो तरिकाबाट सजिलैसँग एसएमएसबाट र अनलाइनबाट ल्यापटप कम्प्युटरबाट तपाईँहरू सजिलैसँग मार्कसिट सहित तपाईँहरू रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तो भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।